हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज चाहिँ हो म छोरासँग आछु मुकबाङ भिडियो लिएर। आज चाहिँ हामी के खान लागेछ भने हो चपाटे। चपाटे गाइस, एकदम हेल्दी सलाद राखेर बनाएको चपाटे, नो कलर चपाटे। बेबीको पनि छ यहाँ चपाटे। उसको चपाटे के छ भने हैन, क्युकम्बर अनि भुजा अनि चाउचाउ मात्रै राखेको छ ल। त्यति हो मेरो छोराको चाहिँ, हैन बेबी? अच्छा, यति छ। अनि हामीसँग यहाँ विङ्स छ अनि ससेज छ गाइज। अनि हामीले क्युकम्बर, लट्स अफ क्युकम्बर खानु परिहाल्यो हैन। यति खाना लागेछ। अनि हामी ड्रिङ्क्समा चाहिँ खाना लागेछ, म चाहिँ फेन्टा, बेबीको कोक। ल हामी चाहिँ यो खाना लागेछ। मेरो छोरा फुटिहाल्यो। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् ल। अनि नयाँ हेरिराख्नु भएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् ल। मेरो छोरा ऊ आत्तेको देख्नुभयो नि, उसलाई नि चप्पटी मनपर्छ नि त हैन। ल लेट्स चेस गाइज, हामी खायो ल ड्रिङ्क्सबाट। ल हामी चटपटेबाट गाइज, एकदमै हेल्दी चटपटे है यो चाहिँ। कलर ला छैन, बेसी सलादहरू राखेको के। खाइन् चम्मीको Olha só. Harnos. के यति धेरै लाग्छ चटपटे खाइसक्दै सक्दैन, धेरै भएको छ क्या हामीले चटपटे नखाएको चाहिँ। अनि त्यही भएर आज चाहिँ के खाने भनेको छ, चपाते भन्यो। मिठो गाइस, लट्स अफ सलाद राखेको थियो ल। विङ्स बेबी खाऊ, विङ्स खाएर तातो छ यो कि। तातो
Choro wings. No, chapate. Chapate lover. Chapate lover हो नि त हो त्यही भएर के राख्न बिर्से भनेको त कागती राख्न बिर्सेछु एकछिन राख्दै कागती लिएर आउनु पर्यो कागती राख्न बिर्सेछु खाँदै गर्नुहोस् ओके Welcome to my channel. It's called youtube.com. Please welcome to my channel. Look, my channel. I am back guys कागती लिएर आए के बिर्से भनेको त कागती राख्न बिर्सेछु के Let me help you. Let me help you figure out it. कस्तो अमिलो छ अब मजा आउँछ झन् अरे राख्नु न कहाँ उता छाडेको हेर्नु Guys, I have to get some things. Don't do, baby. Guys, I'm back with the Coke. Don't. एउटा खाएपछि
नसकिन्छ अरू खानै मान्दैन मेरो छोराको बानी Ano, baby? Sausage guys. Sausage अलिक कालो भएछ Want to? Sausage खाने बेबी राखौँ दुईटा छ Có là gì lại sao? 제발 제발 버섯들 यत्रो चटपटे खाँदा त भिडियो लामो हुन्छ जस्तो छ लामो भिडियो भयो भने हेर्नुहुन्न नि त युट्युब फ्यामिलीहरूले बोर लाग्छ यति लामो भिडियो भनेर के होला
ल साथीहरू भिडियो आजको यही इन गर्छु ल किनभने एकदम लामो हुन लाग्यो नि त भिडियो छोराको फिनिश हुन लाग्यो फिनिश गरिहाल्यो उसले त हो मेरो पनि थोरै यति छ कि यो नि म खाइहाल्छु बादमा एकदम धेरै लामो भिडियो भयो भने हेर्नु हुँदैन नि त त्यही भएर यतिन्जेलसम्म हेरेर साथ दिनुभएको हजुरहरूलाई थ्याङ्क यू सो मच भन्दै आजलाई यति नै फेरि अर्को भिडियोमा आउनेछु हेर्नु न मेरो छोराले खाइसकिहाल्यो ल बाई भन्दियो बेबी बाई बाई माई युट्युब फ्यामिली